हेलो नमस्ते वेलकम बैक टु माई युट्युब च्यानल गाइज है। होप कि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकठाकै छु है। अलि रातो रातो आएछ यता चाहिँ छ आज मेरो भाइ निरज गुरुङ धेरै पछि। हेलो लङ टाइम पछि है, हो कि भाइ? एकदम धेरै टाइम भयो। आज चाहिँ हामी जाने भनेको चाहिँ यता भिचोक गाउँ हो होइन। खासै टाढा त छैन यहाँबाट, नजिक नै हो। जस पहिला म गइराख्ने ठाउँ हो, रमाइलो नै हुन्थ्यो, के अरे रमाइलो रे राम्रो नै हुन्थ्यो। सबैजना छुट्दै गयो गाइज होइन। मेरो दिदी पनि गयो, सबै गयो। मिस यु भेरी मच हाम्रो दिदी, मनिषा दिदी, अनि डल्लो मान्छे, अनि हाम्रो दाई रुम्बा दाई है, प्रकाश दाई, अनि सोल्टी, सबैजनालाई धेरै धेरै मिस यु है गाइज। सबैजना छुट्दै गयो, म एक्लै भयो। अहिले चाहिँ यहाँ छ मेरो एउटा भाइ मात्रै, अरू कोही छैन, त्यही नै हो। Here is the रुपाकोट रिसोर्ट गाइज है। यता हाम्रो लेफ्ट साइडमा है, हेर्दै गर्नु होला। आउँदैछ अब। रुपाकोट रिसोर्ट है गाइज। वेलकम गेट है, रुकेर रुपाकोट रिसोर्टको के भयो मेरो सोर यार। दाम रिजर्भ मेरो भाइ, रिजर्भ। गरिब भाइ, के अरे गरिब दाइको यस्तै हो अब हालत। दाजुभाइ गरिब परियो, मेरो ब्याग त झन् थन्केर बस्यो। अझै एक हल्लाउ त ट्याङ्की। भयो हुन्छ अब। ल गाइज हामी चाहिँ आइयो यो होइन माथि। साथीहरू पनि रहेछ यहीँ। 3टा 220 भयो अरे भाइ। माथि के हात्ती मौता भ्यू टावर लेखेको छ। खासमा यो भिचोक गाउँको भ्यू टावर हो है। के छ मेरो भाइ, आइपुग्यो नि होइन? बिचमा बाटो अप्ठ्यारो है? अलिकति खासै अप्ठ्यारो छैन, ठिकै हो यतिको होइन? हाम्रो लागि यो सजिलो हो। हात्ती मौता भ्यू टावर चाहिँ राम्रो छ, हेर्नु होला।
बन्द हुने होला आयो भन्ने होला फेरि यहाँ चाहिँ एउटा माथि एउटा समथिङ के को मन्दिर हो है सायद मलाई थाहा छैन होमस्टे रहेछ एउटा के अरे माथि चाहिँ एउटा मन्दिर छ कि छन् होला के मन्दिर मैले चिन्दिनँ अब हामी चाहिँ माथि भ्युटारमा जाने होइन सो फोटोसोटो खिच्ने अनि जाने त्यो नचाहिँदै हुन्छ जसै जानु होला राखेको त्यो टिकट काम लाग्छ पछि यो चाहिँ हामीलाई काम लाग्छ फेरि 10 रुपये के नोट बहुत महँगा पड़ेगा ये कभी कभी यो गाइज इट्स हात्ती मौता मैता है कि मौता भ्यू टावर होइन यो के भन्छ यसमा यसलाई खासमा के भन्छ अरे बिचो गाउँको भ्यू टावर भन्छ कि अरे होइन त्यही हो अब म नि यहाँको बासिन्दा त होइन जे होस् अलिअलि चाहिँ थाहा त्यही भएर भनिदिएको मात्रै हो कस्तो लाग्दैछ मेरो भाइ बवाल छ ठिक छ नि यो चाहिँ खतरा देखिन्छ चारैतिर सरर अलिकति धेरै डाँडा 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 पिस छ ठाउँ चाहिँ अलिकति यो ग्लोबल वार्मिङको कारणले गर्दा धुवा आयो होइन त्यसलाई इग्नोर गरौँ गाइज यही नै हो यो चाहिँ हाम्रो बेङ्गनस्थाल उतापट्टि छ यो तलको सानो देखेको चाहिँ रूपताल हो के अरे अब फुल देखिएको छैन फुल देखियो छैन यहाँ तल चाहिँ एउटा होटल बनाउनु ला साङ्ग्रिला सायद के हो कुनै मलाई नाम याद भएन अहिले चाहिँ अनि यो तलको चाहिँ तालबिसी बजार है अनि यता सिधाको चाहिँ भोरलेटार समथिङ के भन्छ यार मैले नाम बिर्सेँ अनि यता उता जाने चाहिँ लिप्यानी जाने बाटो हो सर्कबास भोरलेटार अनि हम्सपुर के भन्छ होइन यतापट्टिको चाहिँ मेन गाउँ चाहिँ यो हो राम्रो एउटा छ नि अघि भनेको मन्दिर चाहिँ यो हो छ नि एउटा रूपै राम्रो रूपतालको गाउँको गीत हो त्यो गाउँ चाहिँ यही नै है गाइज त्यो गीत चाहिँ सर्च गर्न प्यारो भिचुको गाउँ रूपतालको माथि भिचुको गाउँ यो भिचुक गाउँ चाहिँ यही गाउँको है आउन सक्नुहुन्छ हजुरहरू चाहिँ यो चाहिँ डेस्टिनेसन भन्नाले लोकेसन चाहिँ तालचोक त सबैले चिन्नुहुन्छ होला होइन पोखराबाट सिधा काठमाडौँ जाने बाटो आएपछि तालचोकबाट भित्र छिरेर सिसुवा छ त्यो अनि सिसुवाबाट पनि भित्र छिरेपछि चाहिँ खोला छेउ हुँदै सातमाने देउराली हुँदै माथि रूपाकोट रिसोर्ट जाने बाटो हुँदै माथि आउने माथि आएपछि चाहिँ डाइरेक्ट देखिन्छ माथि एउटा टावर छ त्यहाँ सोध्दै अब यसरी भनेर त कोहीले नि बुझ्दैन होला सायद मान्छेसँग सोध्दै खोज्दै आयो भने चाहिँ थाहा हुन्छ है माथि टावर जाने बाटो कता हो भनेर र अघिको के भन्छ अरे त्यो रूपाकोट रिसोर्ट चाहिँ हो यो चाहिँ हो है यो मेरो औँलाले छोको चाहिँ यहाँबाट राम्रोसँग देखिएन त्यही नै हो पोखरा चाहिँ यही साइड पर्छ